नमो नमो भगवते भगवते आज हम अध्ययन करने ग्रंथराज श्रीमद भागवतम स्कंद तीन अध्याय सत्र श्लोक संख्या छिवती देखि चौदह समय

युधस्य युदुस्सा ग्रहण पुन्न्यतमानन्ने भगणस्तापि दीपितां आती चेरु वक्रगत्या युदुस्सा परस्परं ग्रहण पुन्न्यतमानन्ने भगण

शब्दार्थ अनुवाद तात्पर्य श्रीलपुरको आधद्वारा श्रीपुरको आधी अनुवाद यस प्रकार छ मङ्गल तथा शनि जस्ता अशुभ ग्रहहरू बृहस्पति शुक्र तथा अनेक शुभ नक्षत्रहरूलाई उछिन्दै तेजपूर्वक चम्किन थाले उल्टो पाल्टो कक्षमा घुम्ने गरेका कारण ग्रहहरू बिच टक्कर हुन थाले तात्पर्य यस प्रकार छ सम्पूर्ण ब्राह्मण र भौतिक प्रकृतिका तीन गुणद्वारा सञ्चालित छ ती जीवहरू जो शतगुणी छन् तिनीहरूलाई पुण्यात्म भनिन्छ पुण्य भूमि पुण्य वृक्ष आदि पनि हुन्छन् ग्रहहरू लोकहरूका साथ पनि यस्तो हुन्छ अनेक ग्रहहरू शुभ हुन्छन् भने अनेक ग्रहहरू अशुभ शनि तथा मङ्गल अशुभ मानिन्छ जब शुभ ग्रहहरू अत्यन्त तेजिला हुन्छन् त्यो शुभ सङ्केत हो भने अशुभ ग्रहहरू अत्यन्त तेजिला हुनु अशुभ सङ्केत हो स्कन्दिन अध्याय सत्र श्लोकसङ्ख्या छमा चाहिँ यहाँ बताइएको छ कि आकाशका नक्षत्रहरूलाई बादलका समूहहरूले ढाकिदिए जसै जसमा मानव जोड जोडले हाँसिरहे झैँ लाग्न बिजुली चम्किरहेको थियो सबैतिर अन्धकार छायो केही पनि देखिएन सात नम्बर अग्ला अग्ला छालहरूले युक्त समुद्र शोक गरे झैँ लाग्ने गरी जोड जोरले विलाप गरिरहेका थिए र त्यहाँ रहने प्राणीहरूमा हलचल मचिएको थियो <coughs> नदीनाला तथा सरोवर पनि विक्षुब्ध भएका थिए र कमल ओलाएका थिए सूर्य तथा चन्द्रग्रहणका समयमा पटक पटक तिनीहरूका वरिपरि कुहिरो देखा परे बादल बिना नै आकाशमा बिजुलीको गडा गडाहट सुनियो र पर्वतीय गुफाहरूबाट बेगवान रथहरूबाट निस्कने आवाज जैँ लाग्ने आवाजहरू निस्कन थाले गाउँको भित्री भागबाट पच्चिस स्यालले आफ्नो मुखमा दण्डनी आगो निकाल्दै अमङ्गल सूचक शब्द निकाल्न थालि त्यस रोदनमा स्याल तथा उल्लुहरू पनि समा सम्मिलित भए आफ्नो गर्दन उठाउँदै जहीँ तहीँ कुकुरहरू रुन थाले मानौ कहिले तिनीहरू गाइरहेका थिए अथवा कहिले रोइरहेका थिए एघार नम्बर हे विदुर गदाका झुन्डहरू पृथ्वीलाई आफ्नो खुरले जोड जोडले हान्दै यताउता दौडन थाले गदाहरूले गदाहरूको जति पनि आफूलाई मान्ने ठान्दछन् गदाहरूको जाति पनि आफूलाई मान्ने ठान्दछन् आफ र जब तिनीहरू तथ्यात्विक हर्षको कारण झुन्डमा यताउता दौडिन्छन् यो पनि मानव समाजका लागि अशुभ सङ्केत हो बाह्र नम्बर गदाहरूको कर्कस आवाजदेखि भयभीत भएर चराचुरुङ्गीहरू चितकार गर्दै आफ्नो गुणबाट बाहिर निस्किए त्यसै बेला गोठ एवं गौशालामा रहेका चौपायाहरूले मलमूत्र त्यागे भयभीत भएका कारण गाईहरूले दुधको सट्टा रगत दिन थाले बादलबाट पिप बर्सन थाल्यो मन्दिरहरूमा देवताहरूको अश्रुपात हुन थाल्यो र हावाहुरी बिना नै वृक्षहरू ढल्न थाले चौध नम्बर फेरि एकपटक बढ्छु म मङ्गल तथा शनि अशुभ ग्रहहरू बृहस्पति तथा शुक्र र अनेक शुभ नक्षत्रहरूलाई उछिन्दै तेजपूर्वक चम्कन थाले उल्टो पाल्टो कक्षमा घुम्ने गरेका कारण ग्रहहरूको बिच टक्कर हुन थाले सम्पूर्ण तात्पर्य था सम्पूर्ण ब्राह्मण भौतिक प्रकृतिका तीन गुणद्वारा सञ्चालित छ ती जीवहरू जो सत्तगुणी छन् तिनीहरूलाई पुण्यात्म भनिन्छ भूमि पुण्य वृक्ष र पुण्य आदि अन्य कुराहरू पनि पुण्य हुन्छन् ग्रहहरू लोकहरूका साथमा पनि यस्तो हुन्छ अनेक ग्रहहरू शुभ हुन्छन् भने अनेक ग्रहहरू अशुभ हुन्छन् शनि तथा मङ्गल अशुभ मानिन्छन् जब शुभ ग्रहहरू अत्यन्त तेजिला हुन्छन् त्यो शुभ सङ्केत हो भने अशुभ ग्रहहरू त्यति अत्यन्त तेजिलो हुनु अशुभ सङ्केत हो मोम ज्ञानिर ज्ञान सला चुर एना तस्मै श्री गुर नमः

हरे राम हरे राम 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 हरे हरे मुखम करोति पंगुलंगे तिग्री मुखमङ्गिप्रमे श्री गुरु गुरुदिन परमानन्द माधवम् श्री चैतन्य ईश्वरम ओम हरे कृष्ण प्रातःकालीन भागवतम कक्षामा यहाँ उपस्थित हुनुभएको भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ आज हामी नित्य श्रीमद् भागवतम श्रवण गर्ने क्रममा स्कन्द तिन अध्याय सत्रमा पुगिसकेका छौँ र अध्याय सत्रको शीर्षक छ ब्रह्माण्डभरि चारै दिशामा हेरणाक्षको दिग्विजय भनेर यो शीर्षकमा पुगेका छौँ यो शीर्षकमा हामी पुग्ने क्रममा हामीले श्रीमद् भागवतम स्कन्द तिन अध्याय चौध अलिकति स्मरण गर्नुपर्छ जस्तो लाग्छ मलाई अध्याय चौधमा त्यहाँ बताइएको छ कि दिएको सन्ध्याकालीन गर्भधारण भनेर हजुरहरूले सुन्नुभएको थियो अब स्मरण गर्न के गर्नुभएको छ दिदीले चाहिँ आफ्नो श्रीमानलाई दिदीको श्रीमानको नाम को थियो कश्यप थियो कहिले कहिले झुकिन्छ दिदी कर्दमसित जोडिन्छ होइन देववतीलाई फेरि यता कश्यपसँग ल्याएर जोडिन्छ दिदीको श्रीमानको नाम कश्यप थियो कश्यपजीलाई उहाँले भन्नुहुन्छ कि सन्ध्याको समयमा गर्भाधारण गर्नको लागि उहाँले प्रस्ताव राख्नुहुन्छ मेरो इच्छा छ म बच्चा जन्माउन चाहन्छु यो समयमा चाहिँ के गर्नु पऱ्यो बच्चा हजुरले मलाई चाहिँ गर्भधारण गराइदिनु पऱ्यो गर्भधारण दिनु पऱ्यो भनेर उहाँले प्रस्ताव राख्नुहुन्छ अब दिनमा तिनवटा सन्ध्या हुन्छ एउटा शुभमा सन्ध्या हुन्छ एउटा मध्यान्नमा हुन्छ अर्को साँझमा हुन्छ हामीले पढ्ने पनि गरिन्छ मङ्गलार्तीमा ध्याप विषय के अरे ध्यास्तु ममतस्य एसएस त्रिसन्धम वन्दे गुरु श्री चरणारविन्दम यो तिनवटा समयमा चाहिँ हामीले भगवानको आराधना गर्नुपर्छ गुरुलाई के गर्नुपर्छ वन्दना गर्नुपर्छ जो जो ब्राह्मण दीक्षा लिनुभएको छ तिनवटा समयमा चाहिँ गायत्री मन्त्र जपा गरेर के गर्नुहुन्छ गुरुलाई बन्दना दण्डवत गर्नुहुन्छ र त्यो सही समय होइन गर्व धारण गर्नको लागि किनकि त्यो समयमा शिवजी आफ्ना परिचरहरूलाई लिएर आफ्ना पार्षदहरूलाई लिएर के गर्नुहुन्छ पृथ्वीमा भ्रमण गर्नुभएको हुन्छ यो समय शास्त्रमा बताइएको छ कि यो तिनवटा सन्ध्याको समयमा सुत्नु पनि हुँदैन गाउँघरमा पनि भन्ने गर्थ्यो कि सन्ध्या भयो रात पऱ्यो साँझको बेलामा सुत्नु हुँदैन गाउँमा सन्ध्या भनेपछि रातलाई साँझलाई मात्र भन्ने बुझिन्छ र बिहानको सन्ध्याको समयमा पनि सुत्नु हुँदैन दिउँसो पनि सुत्नु हुँदैन र साँझमा पनि सुत्नु हुँदैन किन किनकि यो समय भनेको आध्यात्मिक प्रगति गर्नको लागि भगवान्को नाम जप गर्नको लागि भगवान्को कीर्तन गर्न भगवानको सेवा गर्न भगवानका वर्णन गरिएका भगवान्को बारेमा वर्णन गरिएका शास्त्रहरूको अध्ययन गर्नको लागि यो समय छुट्याइएको हो हामी यो समयमा चाहिँ त्यही कुराहरू गर्नुपर्छ किन त्यो कुराहरू गऱ्यौँ भने हाम्रो इनर्जी शक्ति बढ्छ यहाँ त्यही भएर के भइराखेको छ यो रिजल्ट हुन्छ नि दिदीले यति जिद्दी गर्नुहुन्छ जिद्दी स्वभावको नतिजा कस्तो हुन्छ भन्दा आज हामी यहाँ अध्ययन गर्दैछौँ कि उहाँले जिद्दी स्वभाव गर्नुभयो उहाँको श्रीमानले हुँदैन यो समय अनुपयुक्त छ उपयुक्त छैन भन्दा पनि होइन चाहियो चाहियो भने चाहिँ चाहियो त्यसरी नै चाहियो भनेर उहाँले एकदमै जिद्दी गर्नुभयो जिद्दी गर्नुको के हुन्छ नतिजा यसरी निस्कियो सय वर्ष त उहाँले पेटमा राख्नुभयो उहाँहरू पेटमा हुने बेलामा पनि जस्तो भाव त्यस्तै प्रभाव उनीहरूले यस्तो प्रभाव छोड्न थाल्यो कि सारा संसारै अन्धकार हुन थाल्यो तराई तराई पुरै तराईमाम तराईमाम भयो सबै तर्सिन थाले उहाँहरूको ठुलो उनीहरू आउँदैछन् भनिसके पछाडि संसारमा भगवान् प्रकट हुने बेलामा हामी सुन्ने गर्छौँ सु, कृष्ण लिला रामीला सुन्यौँ पढ्यौँ भने त्यहाँ बताइएको छ तर भगवान्ले संसारमा प्रकट हुनुहुन्छ भगवान् प्रकट हुने बेलामा संसारमा के हुन्छ सुकेका वृक्षहरू पनि हरियाली हुन्छ सुकेका नदीनालाहरू पनि बग्न थाल्छन् चा। चारैतिर एकदम के हुन्छ हरियाली छाउँछ देवताहरू ऋषिगणहरू सबै के हुन्छन् खुसी हुन्छन् तर यहाँ असुरहरूको पराकट्य हुँदाखेरि के हुन्छ भनेर बताइएको छ तपाईँहरूले हिजो अस्ति श्रवण पनि गर्नुभएको छ कि आज आकाशको नक्षत्रहरूलाई बादलका समूहले ढाके झैँ जसमा मानव जोड जोडले हाँसे झैँ लाग्ने बिजुली चम्किरहेको थियो चारैतिर अन्धकार छायो केही पनि देखिएन त भगवान् यो संसारमा आउनुहुन्छ चारैतिर के हुन्छ उज्यालो छाउँछ तर असुरहरू यो संसारमा आउने बेलामा के भयो यहाँ देखाइएको छ कि प्रभाव देखाइएको छ उनीहरूको प्रभाव चारैतिर अन्धकार भयो पुरै लोड भन्दा पनि अन्धकार भयो बिजुली जाँदाखेरि कस्तो हुन्छ रातिको समयमा यस्तो अन्धकार भयो भने कहिले कहिले अस्ति अस्ति एक दुई वर्ष पहिले पनि दिउँसै अन्धकार परेको समय पनि थियो कहिले कहिले दिउँसै रात पऱ्यो तिन बजे पुरै धमाक्कै साँझ परेको थियो त्यस्तै सूर्यको प्रकाशले पनि काम गरेन चन्द्रमाको प्रकाशले ताराको प्रकाशले पनि काम गरेन बिजुलीहरूले कसैले पनि काम गरेन के भयो टोटल्ली पुरा अन्धकार भयो भनेर अग्ला अग्ला छालहरू निकाल्ने समुद्र पनि के भयो जोड जोडले बिलाप गरियो जस्तो भयो त्यहाँ रहने प्राणीहरूमा हलचल मचियो हेर्नुहोस् नदीनाला सरोवर पनि विक्षुब्ध भए र नदीमा सरोवरमा तालमा हुने कोमलका फुलहरू सुक्न थाल्यो भनेर जब कमलको फुल तालमा सुक्छ त्यो अशुभ हो पानी जहाँ पानी छ पानीमै कमलको फुल सुक्यो भने त्यसलाई के मानिन्छ अशुभ मानिन्छ एकजनाको जिद्दी स्वभावले गर्दाखेरि अहिले सारा पृथ्वी के भइरहेको छ त्रसित भइरहेको छ स्वभाव यति खतरनाक छ कि जाँदैन स्वभावलाई परिवर्तन गर्न धेरै गाह्रो छ हामी पनि आफ्नो स्वभावलाई परिवर्तन गर्नको लागि हरे कृष्ण जपिरहेका भोटिरहेका घटिरहेका छौँ मलाई तर जाँदै जाँदैन ना स्वभाव नराम्रो बानीहरू मरे पिटिक्कै जाँदैन कति दुःख गर्नुपर्छ जाँदैन प्रयास गर्दा पनि जाँदैन एकपटक चाहिँ के भयो भएछ एकजना श्रीमान श्रीमती खाली श्रीमानले चाहिँ गनाउने मुजा लाएर हिँडेर आएछ यति गनाउने यति गराउने श्रीमान आयो कि थाहा हुन्छ दुई चारजना मान्छे बेउसी हुने पुरा गनाउने जुत्ता पनि गनाउने मुजा पनि गनाउने हैरान भएर श्रीमतीले चाहिँ अब ससुरालीले जानुपर्ने माइतो जानुपर्ने अब यही जुत्ता लगाएर गयो भने त बाबामा बेहोस हुन्छन् भनेर अनि त्यसपछि जुत्ता सफा गरेर अनि त्यसपछि त्यो गनाउने मजाहरू निकालेर राखेर रा, नयाँ मोजा किनेर ल्याएर श्रीमानलाई ध्यानलाई खुट्टा पनि मजाले धुनुहोस् भनेर खुट्टा जाला लगाएर घोटेर स्टिलको जालाले पुरा घोटेर होइन त्यसपछि अनि फेरि हिँड्दै हिँड्दै बुढाबुढी गए गनाउन छोड्दैन अलिकति हिँड्यो गनाउन छोड्दैन अलिकति हिँड्यो गनाउन छोड्दैन अलिकति हिँड्यो गनाउन छोड्दैन हिँडिराखेका छन् हिँडिराखेका छन् ससुराली पुग्ने बेला भयो भयङ्करै गनाउनु थाल्यो कि के भयो यस्तो भनेर अनि त्यसपछि खै खुट्टा खोल्नु जुत्ता खोल्नुहोस् भने जुत्ता खोल्यो जुत्ता पनि गनाएछन् ठिकै छ सक्स नयाँ सक्स लाएर आइरहेछ मजा त्यो पनि गनाएन यसो खोल्टी छाम्दै गएको त पुरानो सक्स खोल्टी मार्दै हिँडिरहेछ अन्त यो ह्याबिट छोड्नै गाह्रो छ कि यो स्वभाव यहाँ जिद्दीले पनि जिद्दी गर्नुभएको छ यो हुँदैन यो समयमा गर्नु हुँदैन भनेर उहाँको श्रीमानले श्रीमान आध्यात्मिक मार्गदर्शक हुन्छ श्रीमतीको लागि यो भन्दा पनि अह चाहियो भने चाहिँ चाहियो जिद्दी स्वभाव हुन्छ कहिले कहिले भक्तहरूमा पनि स्वभाव देख्न पाइन्छ हामी सिनियर भक्तहरूले म्यानेजमेन्टको मान्छेहरूले भनिराखेका हुन्छन् तपाईँहरू सम्बन्धित कक्षामा जानु माताजीहरू अविवाहित माताजीहरू हुनुहुन्छ भने अविवाहित माताजीहरूको लागि कक्षा सञ्चालन भएको हुन्छ अविवाहित पूर्वजीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि कक्षा सञ्चालन भएको हुन्छ गृहस्थ भक्तहरूलाई गृहस्थ कक्षा सञ्चालन भएको हुन्छ होइन किन जानु पऱ्यो क्लास सुनेर के हुन्छ एकछिन सेवा गर्छु म आफ्नो मनपरीमा जान्छु भनेर पुरा तँ जिद्दी स्वभावकै भक्तहरूमा अस्ति मसँग एकजना भक्तले त्यस्तै भन्नु हजुर यस्तो यस्तो क्लासमा आउनु किन आउनु पऱ्यो तपाईँको के फाइदैछ म किन क्लासमा आउनु ए बाबा मेरो केही खानुभएको छैन तपाईँलाई प्रगति होला भनेर बोलाएको क्लासमा हजुर चाहिँ राम्रो प्रगति गर्नुहोस् भनेर क्लासमा बोलाए किन जानु पऱ्यो क्लासमा ठिक छ कन्ठी लाउनु कन्ठी त म आफै किनेर लगाइदिन्छु गिफ्ट सपमा कन्ठी पाउँछ तपाईँ भएन भने बाहिरै किनेर लगाइदिन्छु अस्ति एक दिन सकेल बर उसलाई एकजना मान्छे आएर डिस्कस गरिरहेको कन्ठी दिनुहोस् उहाँ कन्ठी किन दिने भने कन्ठी के के खानुहुन्छ म सब खान्छु चिया खान्छु म त रक्सी नै खाइदिन्छु कन्ठी दिनुहोस् भने किन खानुहुन्छ रक्सी कन्ठी लगाएर रक्सी खानै मिल्दैन खाने बेलामा खोल्छु खोलेर झुन्नाउँछु त्यसपछि खान्छु फेरि लगाउँछु अनि ए बाबा त्यो त कहाँ मिल्दैन भने बेच्नु राखेको कुरा खुर्केर दिनुहोस् भने पछि मैले भने यदि हामीले यहाँ व्यापार मात्रै गर्न बसेको हो भने दिन्थ्यौँ तर तपाईँले कन्ठी लगाउनुहुन्छ नराम्रो काम गर्नुहुन्छ भने के हुन्छ अपराध हुन्छ ए मलाई महाराजले लगाइदिनु हुन्छ ठिक छ लगाउनुहोस् तर प्रगति हुँदैन हामी कसै न कसैको मार्गदर्शनमा बस्नै पर्छ हामी यो जिद्दी स्वभाव भयो भने हामीमा प्रगति हुँदैन भक्तिमा पनि कहिले कहिले लाग्छ कि यिनीहरूले यहाँ बसिरहेछन् यहाँ सबैलाई चाहिँ के गरिरहेछन् जबरजस्ती क्लासमा होइन हामी त सेवक मात्रै हजुरको सेवा गर्नको लागि बसेको यहाँ कसै पुणीले पनि भन्नुभयो यस्तो गर्नु हुँदैन है नतिजा नराम्रा हुन्छ यदि राम्रो नतिजा निकाल्ने हो भने के गर्नुपर्छ यो काम गर्नु हुँदैन यो समय चाहिँ अशुभ छ अशुभ समयमा काम गऱ्यो भने के हुन्छ खतरा हुन्छ भनेर कश्यपजीले भन्दै हुनुहुन्छ तर दिदीले मान्नु हुँदैन अहिले हामीले भनिरहेको छ भक्तहरू मान्नु हुँदैन तर एक दिन दाँतमा ढुङ्गा लाग्छ आफ्नो मनपरि स्वतन्त्र भावले गर्यो भने केही पनि कुरो अस्ति एकजना भक्तले प्रश्न सोध्नु भएको थियो कि स्वतन्त्र भावले भक्ति गर्न पनि त मिल्छ प्रभुजी किन कसैको निर्देशनमा बस्नु पऱ्यो मिल्छ मजाले मिल्छ तर कति दिन भन्ने कुरा हो धेरै व्यक्तिहरू आउनुभयो धेरै व्यक्तिहरू जानुभयो हामी जरेबर हुने बेलामा एकजना भक्त आउनुहुन्थ्यो ए तिमीहरूले के भक्ति गर्छौ केटा हामीलाई भन्नुहुन्थ्यो उहाँले म त रुखको पात पातमा कृष्ण नाचेको देख्छु अब पातमा कृष्ण नाचेको हेर्दा हेर्दै मन्दिर आउने बिर्सिनु स्वतन्त्र <laughs> भावले भक्ति गरौँ आउँथ्यो ए उसलाई क्लास किन आउनु पऱ्यो क्लासमा आयो यो गर्यो गर्यो होइन म आफै गर्छु गर्नुहोस् अरू कति दिन गर्नुहुन्छ धेरै धेरै त्यस्तो व्यक्तिहरू आफूलाई एकदम खतरा भक्त मान्ने व्यक्तिहरू धेरै आउनुभयो धेरै जानुभयो तर भगवान्को भक्तिमा टिकेर बस्नको लागि हामीलाई कोही न कोही व्यक्तिले चाहिँ प्रार्थना गरेको हुनुपर्छ हाम्रो लागि कोही न कोही व्यक्तिले पछाडि बसेर ए भगवान् यो व्यक्ति राम्रो मान्छे छ यसलाई चाहिँ के गरिदिनुहोस् हजुरको भक्तिबाट कहिल्यै पनि विचलित नमनाइदिनुहोस् भने कोही न कोही व्यक्ति हाम्रो सिनियर भक्तहरूले हामीलाई प्रार्थना गर्नुभएको हुन्छ हामीलाई लाग्छ कि म आफै भक्तिको चाहेको छैन हामी नित्य सिद्ध होइन हामी हामी साधना सिद्ध पनि होइन हामी त भगवान र भक्तको कृपा पाएर मात्र अगाडि बढ्न सक्छौँ नत्र सकिँदैन भगवान् भक्तको कृपा पनि अगाडि बढ्नको लागि यही समय सकिएन यही समय पछाडि अब दीक्षा हुन्छ सिङपुछर पलाउन थाल्छन् त्यसपछि के हुन्छ अरूलाई सम्मान गरिँदैन अपमान गरिन्छ अनि भक्तिमा प्रगति हुनुको सट्टा उल्टो अधोगति हुन्छ भगवान्को नाम जप गरिन्छ वैष्णव अपराध गरिन्छ कसैले हामीलाई मार्गदर्शन गर्यो सिकायो भने उसँग रिसाइन्छ आफ्नो पारामा हिँड्न खोजिन्छ आफ्नो पारामा चाहिँ टाढा पुगिँदैन किन किनकि हामीलाई अगाडिको मार्ग के छ अगाडि हामी हिँड्ने बाटोमा के आउँछ भनेर हामीलाई थाहा था छैन था हाम्रो अग्रजहरूलाई थाहा हुन्छ कि यो बाटोमा यहाँनिर यो चोक छ भक्तिमा यहाँनिर गइसकेपछि यो परीक्षा आउँछ यो परीक्षा पास गर्नको लागि यो कार्य गर्नुपर्छ भन्नु उहाँहरूले हामीलाई के गर्नुहुन्छ गाइड गर्नुहुन्छ हामीलाई सिकाउनुहुन्छ तिमी यो खतरानाक खतरनाक बाटोमा आएका छौ यो खतरनाक बाटोमा यहाँनिर यो प्रक्रिया अपनायो भने तिमी यो, तिम यो बाटो अगाडि बढ्न सक्छौ भनेर सिकाउनुहुन्छ नत्र नतिजा इनपुट जे गर्यो आउटपुट पनि त्यही निस्किन्छ सङ्गत जस्तो भक्तको सङ्गत गर्यो त्यस्तै भक्त आफू पनि त्यस्तै भक्त भनिन्छ मन्दिरमा आउँछ सेवा गर्छ क्लासमा भाग लिन्छ त्यस्तो भक्तको सङ्गत गऱ्यो भने त्यस्तै भक्त बनिन्छ हामी होइन इन्डिपेन्डेन्ट स्वतन्त्र भावको छ केही पनि गर्दैन ऊ क्लास पनि आउँदैन मनलाई आउँछ मनलाई आउँदैन त्यस्तो भक्तको सङ्गत गऱ्यौँ भने त्यस्तै भक्त बनिन्छ अनि पछि भनिन्छ ए स्कर्म गएको म केही पनि भङ्गत छुट्याउन सक्नुपर्छ सङ्गत सञ्जय त काम जैसा सङ्घ उस्या रङ हामी यदि सङ्गत छुट्याउन सकेनौँ भने कोही व्यक्तिहरूको बानी के हुन्छ स्वभावै के हुन्छ मन्दिरको मात्रै आलोचना मात्रै गरेर बस्ने स्वभाव हुन्छ धेरै सुन्छु मैले खै के लाग्छ भक्तहरूलाई थाहा पनि हुँदैन जस्तो लाग्छ त थाहा हुन्छ कति त यहीँ सिसिटिभीबाट पनि सुन्न मिल्छ कति कुराहरू यहाँ आवाज आउँछ तपाईँहरू के के बोलिराख्नु भएको हुन्छ सबै सुन्न मिल्छ मन्दिर हो कसैले सुन्दैन कि भगवान्ले सबैले सुनाइदिनुहुन्छ र भगवान्ले के गर्नुहुन्छ सटेन अपराधसम्म क्षमा गर्नुहुन्छ शिशुपाललाई पनि सयवटा अपराधसम्म क्षमा गरिदिनु भयो सयवटा अपराध पछाडि के गर्नुभयो शिशुपालको चिर्का हाटिदिनु भयो कसैको बानी स्वभाव हुन्छ मन्दिरको नेगेटिभ मात्र कुरा गर्छ यसो गरेँ उसो गरेँ आफूले केही गर्नु छैन फेरि आफूले पनि त गर्नुपऱ्यो कि आफू केही कन्ट्रिब्युसन पनि योगदान पनि गर्दैन तर अरूले गरेको अरू किन आउँछ क्लास नामी छिङ उनीहरू ठुलो हुनको लागि गरिरहेको क्लास होइन गलत हो यो कोही ठुलो हुनको लागि क्लास गर्दै गर्दैन भक्तहरू नसुदिकन क्लास तयारी गर्नुहुन्छ किन तयारी गर्नुहुन्छ आफै प्रसाद बनाएर खुवाउनुहुन्छ किन खुवाउनुहुन्छ किनकि बद्ध जीवहरूको उद्धार होस् जी यो संसारमा फसेर बसेका जीवहरूलाई यो संसारबाट निकालेर लान शिल्लापहरू चाहिँ आफू ठुलो हुनको लागि कलास गर्नुभयो विदेशमा गएर पकाउनुहुन्थ्यो खुवाउनु हुन्थ्यो कोही भक्त आश्रम छोडेर जान्छ मन्दिर छोडेर जान्छ कि भनेर गेटमा गाग्री गाग्रीभरि गुलाबजामुन राखिदिनु हुन्थ्यो एकजना भक्त फ जानुभयो गएको हेरेको गे गेटमा चाहिँ गुलाब जामुन छ खान थाल्नुभयो एउटा खानुभयो दुइटा खानुभयो इस्कन कामै छैन भनेर गएको मान्छे गुलाब जामुन खान थालेको अनि तिनवटा चारवटा दसवटा बिसवटा खाना खानु त यति धेरै खायो नि रह्यो कि अनि त्यसपछि त गुलाब जामुनको प्रेमले किन गर्नुभयो शिल्प रूपाजीले आफ्नो लागि गर्नुभएको आफ्नो लागि त वृन्दावनमा बसेर भक्ति गर्न सक्नुहुन्थ्यो भक्तहरूले पनि त्यही गर्न सक्नुहुन्थ्यो नि सबैले आफ्नो माला मजाले जप्न सक्नुहुन्थ्यो साधना गर्न सक्नुहुन्थ्यो कसरी हुन्छ कसरी प्रचार गऱ्यो भने भक्त बढ्छन् यी आएका भक्तहरू कसरी चाहिँ कल्टिभेट हुन्छन् कसरी चाहिँ राम्रो भक्त बन्छन् भनेर किन प्रयास गर्नुहुन्छ आफ्नो लागि मात्र सोच्ने स्वार्थी हुने हो भने त आफ्नो लागि मात्रै गर्थ्यो नि मतलबै हुन्थेन अरू को आयो को गयो आफै मिठी मिठो पकाएर खायो आफै पढ्यो शास्त्र आफै श्लोक कन्ठ गऱ्यो माला भगवान्को जप्यो छोडिदियो अरू मतलबै नगर्यो तर होइन कि भक्तहरूमा जीव दया हुन्छ भक्तले अरूलाई दुखी देखेर यो आएको मान्छे भड्केको मान्छे फेरि मन्दिरमा आएर नि भड्किरहेछ भनेर उसलाई माया गर्छ प्रेम गर्छ आउनु सुन्नु पर्ला तर हामीले चाहिँ उल्टो बुझिराखेको हुन्छ यसरी प्रगति हुँदैन यसले नतिजा चाहिँ नराम्रो ल्याउँछ यो जिद्दी स्वभावले चाहिँ एकदमै हानिकारक छ यो स्वभाव यो स्वभावबाट हामी के गर्नुपर्छ बच्नैपर्छ र आफूलाई परिवर्तन गराउनुपर्छ हामी यहाँ मन्दिरमा आइसके पछाडि पनि पर आफू परिवर्तन हुँदैनौँ भने अरूलाई बिगार्न खोज्छौँ भने धेरै दिन टिक्नेवाला छैन टिक्दैन भगवान्को शरणमा आएको व्यक्तिलाई हामी भगवानको शरणबाट कृपाजीको शरणबाट टाढा लैजान खोज्छौँ भने टिक्दैन हाम्रो भक्तिले पनि उसलाई मोटिभेसन दिनुपर्छ आउँ क्लास आउनुहोस् सेवा गर्नु मन्दिरको सर्टेन रुल्स रेगुलेसन हुन्छन् ती नियमहरूलाई पालन गर्न सिकाउनु पर्छ प्रेरणा दिनुपर्छ नत्र यहाँ दिदीले के गर्नुभएको छ दिदीले गर्भ धारण गर्नुभयो दिदी स्वभावको कारणले गर्दाखेरि पछि के भयो नतिजा यस्तो आइरहेछ दिदीलाई दिमाग खराब भएर छ थुक्क मैले यस्तो गरेँ पश्चाता भयो भूतकालमा गरेका कुराहरू बाट पश्चताप मात्र भयो कि त्यसपछि के हुन्छ ब्रह्मभूत ब्रह्मभू त प्रसन्नात्मा नसोचती न काङ्गती खुसी हुँदैन भने पुरा तस नस पारिरहेछ सूर्य तथा चन्द्रग्रहणका समयमा पटक पटक तिनको वरिपरि कुहिरो देखा थाले देखा पर्न थाल्यो भने ग्रहण लगाउने समयमा पनि कुहिरोहरू देखा पर्न थाल्यो भने बादल बिना आकाशमा बिजुली पुरा गडाङ गुडुङ हुन थाल्यो प्रभाव हो कि यो अनि हामीमा पनि राम्रो भाव छैन भने मन्दिरमा आइसकेपछि पनि यस्तै प्रभाव हुन्छ गुडाङ गुडुङ पार्न थालिन्छ हामीले यदि राम्रो भएको छ भने के हुन्छ शान्त हुन्छ भने सबैलाई मिलाएर लानु सबै भक्तहरूलाई माया गर्छ प्रेम गर्छ नत्र रेगुलर भक्ति गर्न आइरहेको मान्छेलाई फड्काएर त्यस्तो नै कहाँ मन्दिर आएर यस्तो मान्छेहरू पनि भेटिन्छन् तपाईँलाई लाग्ला तिलक लगाउनेमा सबै शुद्ध हुँदैन नि सबै शुद्ध तिलक भर्खरै एक दिन आउने मान्छेले पनि तिलक लगाइरहेको हुन्छ तर यस्तो व्यक्तिहरूबाट खतरनाक व्यक्तिहरूबाट हामी के गर्नुपर्छ जोगिनुपर्छ र आफू त्यति कसैले भन्यो भने नजाऊ भन्यो यस्तो गर्नु हुँदैन भक्ति गर्नु हुँदैन सेवामा रोक लगाउँछ भने बुझ्नु पऱ्यो कि यो मान्छे खतरनाक छ यो मान्छेको सङ्गतले एउटा कुहेको आलुले सबै आलुको बोरा कुहाउँछ भनेर हामी चाहिँ के गर्नुपर्छ आलु सुत्ता निकाल्नुपर्छ आलुलाई आफूले बाठो हुनुपर्छ सङ्गतबाट टाढा बस्नुपर्छ कसैले त्यस्तो कुराहरू गर्छ नत्र भने के हुन्छ आफू पनि बिग्रिन्छ यहाँ हेर्नुहोस् पुरै बिजोगै भएछ कि पर्वतबाट गुफाहरूबाट बेगवान रथबाट निस्कने आवाज जस्तै आवाज निस्कन थाल्यो भने केही पनि छैन त्यहाँ गुफा खाली गुफाबाट आवाज निस्किरहेछ डडाङ डुडुङ भइरहेछ आकाश पड्किरहेछ पुरै प्रभाव छाइरहेको छ कि असुरहरूको कारणले गर्दाखेरि तहस नहस पुरै पृथ्वी के भइरहेछ छ त्रसित भइरहेको छ गाउँको भित्री भागबाट पोथिस्यालले आफू मुखमा दन्दनी आगो निकाल्दै अमङ्गल सूचक शब्द निकाल्न थाले यहाँ जति पनि कुरा भइरहेको छ यी जनावरहरू कराउनु आकाश गडगडाउनु करा अन्धकार हुनु यो के हो अफसकुन हो गाउँघर चाहिँ तपाईँले सुन्नुभयो होला स्याल करायो भने यति नमजाले कराउँछ बुवा आमा हजुरआबा हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो कि यो चाहिँ के, के हो अफसकुन यो नराम्रो केही हुँदैछ भनेर त्यसपछि केही हुन्थ्यो कि गाउँमा कोही को मृत्यु हुन्थ्यो त्यही न केही के हुन्थ्यो हुन्थ्यो तर अहिले हामीलाई कहाँ त्यस्तो हुन्छ होइन विश्वासै लाग्दैन हुन्थ्यो न बिरालो गरायो भने कुकुर एकदमै नराम्रो आवाज निकालेर कराउनु थाल्यो भने चाहिँ के हुन्थ्यो अफ्सकुन हुनेछ केही न केही नराम्रो कार्य हुनेछ भनेर लक्षण देखा परेको हो अनि यहाँ आफ्नो गर्दन उठाउँदै जहीँ तहीँ कुकुरहरू रुन थाले मानौ कहिले तिनीहरूले गाइरहेका थिए कहिले रोइरहेका थिए भनेर कुकुरको उसले सधैँ निकाल्ने आवाज नित्य निरन्तर निकाल्ने आवाजभन्दा फरक आवाज निकालेर कराउन थाल्यो भने केही हुँदैछ कुकुरको डाइमेन्सन र हाम्रो डाइमेन्सन फरक हुन्छ भन्ने सुनेको थिएँ मैले ठ्याक्कै थाहा त छैन मलाई किन कुकुरको शरीरमा भएको बेलामा त्यो डाइमेन्सन नापिएन होला फेरि बिर्सिन पनि बिर्सियो होला यो कुराहरू तर जनावरले जुन डाइमेन्सनबाट देख्छन् त्यो डाइमेन्सनबाट हामीले देखिँदैन उनीहरूले अरू पनि देख्छन् भनेर चाहिँ सुनेको थिएँ अनि यहाँ चाहिँ बताइएको छ कि गदाका झुन्डाहरूले पृथ्वीलाई आफ्नो खुरले जोड जोडले हान्दै यताउता दौडनु थाले भनेर पुरै अप्सगुन भयो यो सबै यस्तो कुराहरू भयो किन किनकि प्रभाव पर्यो कि असुरहरूको प्रभाव पर्यो यदि हाम्रो हृदयको असुरलाई पनि हामीले नष्ट गरेन भने अरूलाई प्रभावित पार्दैन काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार हामी भगवानको भक्तिमा आएर यो नित्य निरन्तर हामी चैतन्य शिष्टाकम पढिरहेको छौँ चेतो दर्पण महाजना वर्षौँ वर्षदेखि हृदयमा बसेको सञ्चित भएर बसेको यो थोरै पनि होइन कालो कलमस यो कलमसलाई नष्ट गर्नको लागि के छ भगवानले भगवानको नाम दिनुभएको छ यो बेलचा ल्याएर फाल्यो भने पनि हजारौँ वर्ष फाल्दा पनि सकिँदैन यो कलमस यति कलमश यो कलमशलाई नष्ट गरेर मानिसलाई बारम्बार जन्म र मृत्युको चक्रमा पार्ने जुन कलमश छ यसलाई नष्ट गरेर जन्म र मृत्युको चक्रबाट छुटकारा दिने भगवानको नाम चप गरेर पनि हाम्रो यो भाव असुरीपन चेन्ज हुँदैन भने हृदयमा भएको आसुरीपन चेन्ज हुँदैन भने गाह्रो छ धेरै गाह्रो छ अरू कुनै कारणले पनि चेन्ज हुँदैन मन्दिरमा आइसकेपछि भगवान् नाम जप गरिसकेपछि व्यवहारमा चेन्ज हुन जरुरी छ परिवर्तन हुन जरुरी छ आफूले आफूलाई दिँदै नै हेर्न जरुरी छ म कहाँ कुन दिशातिर गइरहेको छु मेरो साँच्चै परिवर्तन भएको छ कि छैन मैले गर्नुपर्ने के हो के, के गरिरहेको छु भक्तहरूसँग राम्रो सम्बन्ध हुनुपर्ने हो भइरहेको छ कि छैन मेरो प्रगति छ कि छैन के छ म स्वतन्त्र भएर हिँडेको छु कि भनेर प्रत्येक दिन चेक गर्न जरुरी छ तब चेक गरिदिनु आफूले आफूलाई अरूले भन्यो भने त हामीलाई चित्त दुख्छ तपाईँ यहाँनिर समस्या छ भन्यो भने अब मैले क्लासमा कति क्लास कुरा भनिरहेको छु कतिको हृदयमा ड्याङ ड्याङ बाँड लगाइरहेको छु यो मैले आफ्नो लागि पनि भनेको सबभन्दा सुरुमा मैले यो क्लास चाहिँ आफ्नो लागि भनेको कि म आफू परिवर्तन हुनुपर्छ संसार परिवर्तन गर्ने अटोट राखेर हिँडेर केही पनि हुनेवाला छैन पहिला सुरुमा आफ्नो हृदयमा भएको काम कुरो म ईर्ष्या अहङ्कार यो जुन यो कलमशलाई परिवर्तन गर्नुपर्छ त्यसपछि महात्मा गान्धीले पनि त भन्नुभयो संसारलाई परिवर्तन गर्नु छ भने सुरुवात आफूबाट गर्नु छ सुरुवात आफूबाट गर्नुपर्छ आफूलाई चेक गर्नुपर्छ म पनि प्रयास गर्दैछु कि यी कुराहरूलाई चाहिँ परिवर्तन गर्नको जबसम्म परिवर्तन हुँदैन नि कुराहरू तबसम्म के हुन्छ त्यसले यो हृदयमा भएको भाव बाहिर निस्किन्छ प्रभाव त्यस्तै पर्न थाल्छ दिदीको गर्मा भएका असुरहरू हिरेन्ना चाहिँ हिरण्ने हुने बेलामा प्रभाव बाहिर परिसक्यो बाहिर निस्कियो भने त कति प्रभाव पर्छ पर्छ त्यो भएर यो कलमखलाई जतिसक्दो चाँडो सफा गर्नुपर्छ भगवान्को भक्तहरूको शरणमा बसेर उहाँहरूको निर्देशनमा बसेर भगवान्को भक्ति गरेर माला जप गरेर नाम जप गरेर अनि उहाँहरूले सिकाएको बाटोमा हामी हिँडेर चाहिँ प्रगति गर्न सक्यौँ छिटो किन आफै बाटो खन्छु भन्यो भने यहाँ काठमाडौँ जान टाइम लाग्छ बाटो अलरेडी बनेको छ त्यही बाटोमा पुद्यो भने छिटो पुगिन्छ त्यही पनि बिचमा जाम हुन्छ यहाँबाट म काठमाडौँको बाटो आफै खन्दै हिँड्छु भन्यो भने त वर्षौँ लाग्छ हजुर त्यही भएर महात्माहरूले देखाएको बाटो आचार्यहरूले देखाएको बाटोमा हामी हिँड्यौँ भने के हुन्छ छिटो पुगिन्छ भगवान्को नाम छ उहाँले भन्नुभएको छ गुरुको निर्देशनमा बसेर तद्विद्धि पुरानी पातेन परिप्रश्ना से भयो उपदेशदेखिन् तित्य ज्ञानम ज्ञानी नस्तव दर्शन कसैको निर्देशनमा बसेर ऊ अगाडिको बाटो थाहा भएको व्यक्तिको निर्देशनमा बसेर हिँड्नुपर्छ उसले भनिदिन्छ यहाँनिर यो अब स्पिड ब्रेकर आयो है गाडी अलिक बिस्तारै गर्छ ड्राइभर थाहा भएको उसले नयाँ बाटोमा गाडी चलाउनु पऱ्यो भने थाहै हुँदैन नि अलिकति डर लाग्छ कताबाट गाडी आउँछ कता के छ रास्था थाहा हुँदैन त्यही भएर हामी यो थाहा भएका व्यक्तिहरूको शरणमा पऱ्यौँ र आफूले आफूलाई चाहिँ परिवर्तन गर्ने प्रयास गऱ्यौँ भने आध्यात्मिक मार्ग एकदमै सहज छ सजिलो छ होइन त्यसपछि के हुन्छ नत्र भने यस्तै हुन्छ यो प्रभाव पार्न थालिन्छ आफू पनि बिग्रियो कि पिपल सारेर कि काटेर भनेर उखान्थ्यो गाउँघरमा नामको माउन दुइटा तरिका हुन्छ कि पिपल सार्यो भने नामकोमाउँछ हो हो यसले पिपलको रुख साऱ्यो कस्तो राम्रो काम गर्यो धार्मिक काम गऱ्यो भने कि काट्यो जराबाट काटिदियो भने पापिरहेथ्यो मान्छे अन्त त्यही दुइटा कुरा छ यहाँ पनि सुर र असुरको कुराहरू छ स्वभावको कुराहरू छ जब भगवान्ले संसारमा आउनुहुन्छ चारैतिर मङ्गल छाउँछ तर त्यहाँदेखि उहाँ पऱ्यो संसारमा आउने बेलामा पनि सबैजना हरिबोल हरिबोल गरेर भएको थियो भगवान्को नाम जब गरिराख्नु भएको थियो कृष्ण भगवान्ले संसारमा आउने बेलामा पनि त्यस्तै पुरै के भइरहेको थियो एकदमै राम्रो शुभ म सङ्केतहरू देखिएका थिए र यहाँ असुरहरू संसारमा आउने बेलामा के भयो कि अशुभ सङ्केतहरू देखिए त्यही भएर हाम्रो हृदयमा भएको असुरलाई नष्ट गऱ्यौँ भने हामी जहाँ जा जान्छौँ त्यहाँ के हुन्छ एकदमै शुभ सङ्केतहरू देखिन्छ त्यही भएर महाराजाहरू आउनुहुन्छ सिनियर भक्तहरू आउनुहुन्छ उहाँहरू यहीँ पनि सिनियर भक्तहरू हुनुहुन्छ उहाँहरूसँग सङ्गत गर्नुहोस् कति फरक पर्छ अलिकति महावीन स्वामी महाराज परमपूज्य महावनी स्वामी महाराज आउनुभयो उहाँ कीर्तन गरिराख्नुहुन्छ पर भगवानको नाम जप गरिराख्नुहुन्छ उहाँलाई देख्दाखेरि पनि ह कस्तो राम्रो लाग्छ किन किनकि उहाँको हृदयको कुराहरू कलमसुर नष्ट भइसकेको छ नष्ट गरिसक्नु भएको छ यो नष्ट गर्ने उपाय भनेको केवल हरिनाम केवल हरिनाम केवल हरिनाम भगवान्को नाम बाहेक अरू कुनै उपाय छैन र प्रभुबादजीको पुरा एक एक वचनलाई पनि उहाँले के गर्नुहुन्छ पालन गर्नुहुन्छ एक एक वचनलाई पचास पचपन्न वर्ष पचास वर्षसम्म भगवान्को नाम जप गरेर राख्नु भएको छ अरू महाराजहरू पनि हुनुहुन्छ जयप्रता स्वामी महाराज हुनुहुन्छ राजानाथ स्वामी महाराज लोकनाथ स्वामी महाराज उहाँहरू प्रपातजीको वचनमा भएको छ र के भइरहेको छ उहाँहरूको उपस्थितिमा हामीलाई के लाग्छ आहा कस्तो राम्रो लाग्छ किन किनकि हृदयको कलमस यत्रो दर्पण महाजन पुरै पुरा महाजन गर्नुभएको छ त्यही भएर जरुरी छ कि हामीले पनि उहाँहरूको पद चिन्हमा हिँड्न जरुरी छ भगवान्को नाम हृदय लगाएर जप्न जरुरी छ भगवान्को अगाडि आएर प्रार्थना गर्न जरुरी छ यदि हामी भगवान्को अगाडि आएर संसारमा दुईवटा व्यक्तिलाई कहिले पनि ढाक्न सकिँदैन आफूलाई ढाँक्न सकिँदैन म कस्तो छु भनेर अरूको बारेमा के सोच्छु मलाई थाहा हुन्छ र भगवान्लाई ढाक्न सकिँदैन यी दुईजना व्यक्तिसँग इमान्दार बन्यो भने भगवान्को अगाडि आएर भगवान्लाई प्रार्थना गरेँ भगवान् म चाहिँ आफू परिवर्तन हुन चाहन्छु मलाई परिवर्तन हुने अवसर दिनुहोस् भन्नु भने भगवान्ले गुरु देखाइदिनु हुन्छ जानु सहाँसँग शरण नपर् भगवान्ले देखाइसकेपछि गुरुको शरणमा गयो उहाँको निर्देशनमा बस्यौँ भने चाहिँ के हुन्छ हाम्रो चाँडो प्रगति हुन्छ नत्र के हुन्छ मेरो यस्तै जिद्दी स्वभाव छ यस्तै छ स्वभाव परिवर्तन भएन भनेर बस्यौँ भने परिवर्तन हुँदैन केही पनि हामी जस्ताको तस्तै बसिन्छ बाह्र वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो पुच्छर सिधा हुँदैन ढुङ्ग्रो बाङ्गो हुन्छ त्यही भएर हामी प्रयास गर्नुपर्छ कि यो हाम्रो स्वभावलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ यदि स्वभाव परिवर्तन गरेनौँ भने हामीले चाहिँ दुःख पाउँछौँ पछाडि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे ग्रन्थराज श्रीम भागवतम कि त्रिलपुरको आयो कि यता गोरुप्रेमानन्द प्रश्नसम्म पछाडि सोध्न